नमस्कार, स्वागत छ आजको हाम्रो बैंकिङ प्री-टेस्ट क्लास अन्तर्गत। आजको टपिक रहेको छ बैंकिङ प्री-टेस्टका व्यवस्थापन टपिक अन्तर्गत रहेका विभिन्न जीके क्लास अन्तर्गत। हाम्रो पहिलो क्वेशन रहेको छ म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिंग्स डन थ्रु पीपुल। यो भनाइ कसको हो? यसको सही आन्सर रहेको छ म्यारी पेकर फ्लटरको। अब चाहिँ हामी क्वेशन नम्बर 2 तर्फ लाग्छौं। वैज्ञानिक व्यवस्थापनका सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही आन्सर रहेको छ एफडब्ल्यू टेलर। अब चाहिँ हामी क्वेशन नम्बर 3 तर्फ लाग्छौं। व्यवस्थापनको प्रशासकीय सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही आन्सर रहेको छ हेनरी फोयल। अब चाहिँ हामी क्वेशन नम्बर 4 तर्फ लाग्छौं। हेनरी फोयलले कतिवटा सिद्धान्त प्रतिपादन गरेका छन्? यसको सही आन्सर रहेको छ 14 वटा। अब चाहिँ हामी क्वेशन नम्बर 5 तर्फ लाग्छौं। व्यवस्थापनको कर्मचारी तन्त्रीय सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही आन्सर रहेको छ मैक्स वेबर। अब चाहिँ हामी क्वेशन नम्बर 6 तर्फ लाग्छौं। व्यवस्थापनको मानव सम्बन्धी सिद्धान्तका प्रतिपादक को हुन्? व्यवस्थापनको मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही आन्सर रहेको छ इल्टन मायो। अब चाहिँ हामी क्वेशन नम्बर 7 तर्फ लाग्छौं। व्यवस्थापनको प्रणाली सिद्धान्तको प्रतिपादक कसले गरेका हुन्? यसको सही आन्सर रहेको छ टलकट पर्सन। अब चाहिँ हामी क्वेशन नम्बर 9 तर्फ लाग्छौं। सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही आन्सर रहेको छ रेनिस लिकर्टर। अब चाहिँ हामी क्वेशन नम्बर 10 तर्फ लाग्छौं। वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ फ्रेडरिक विन्सलो टेलर, जसलाई हामी एफडब्ल्यू टेलर पनि भन्छौं। अब चाहिँ हामी 11 नम्बर क्वेशन तर्फ लाग्छौं। एफडब्ल्यू टेलरको जन्म कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1856 यूएसए को फिलोरिडा राज्यमा। अब चाहिँ हामी क्वेशन नम्बर 12 तर्फ लाग्छौं। एफडब्ल्यू टेलर मिडवेल स्टील कम्पनीमा कुन पदमा काम गर्थे? यसको सही आन्सर रहेको छ प्रमुख इन्जिनियर। अब चाहिँ हामी क्वेशन नम्बर 13 तर्फ लाग्छौं। हेनरी फोयलको जन्म कहिले भएको हो?
यसको सही आन्सर रहेको छ सन् 1841 टर्किसको इस्तानबुलमा। अब चाहिँ हामी क्वेशन नम्बर 14 तर्फ लाग्छौं। हेनरी फोयल को थिए? यसको सही आन्सर रहेको छ फ्रेन्चका उद्योगपति थिए। अब चाहिँ हामी क्वेशन नम्बर 15 तर्फ लाग्छौं। हेनरी फोयलले 1860 मा कुन कम्पनीमा काम गरेका हुन्? यसको सही आन्सर रहेको छ फ्रेन्च माइनिङ कम्पनी अन्तर्गत। अब चाहिँ हामी क्वेशन नम्बर 16 तर्फ लाग्छौं। हेनरी फोयलले 1916 मा कुन पुस्तक प्रकाशन गरेका हुन्? यसको सही आन्सर रहेको छ एडमिनिस्ट्रेसन इन्डस्ट्रियल जेनरेट। अब चाहिँ हामी क्वेशन नम्बर 17 तर्फ लाग्छौं। प्रशासकीय व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ हेनरी फोयल। अब चाहिँ हामी क्वेशन नम्बर 18 तर्फ लाग्छौं। शास्त्रीय सिद्धान्तका अग्रज भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ मैक्स वेबर। अब चाहिँ हामी क्वेशन नम्बर 19 तर्फ लाग्छौं। कर्मचारी तन्त्र भनेको संगठनको ढाँचाको यस्तो नमुना हो जो अधिकारको वैधानिक एवं औपचारिक व्यवस्थापनमा आधारित हुन्छ। यो भनाइ कसको हो? यसको सही आन्सर रहेको छ रिक्की डब्ल्यू ग्रिफिन। अब चाहिँ हामी क्वेशन नम्बर 20 तर्फ लाग्छौं। व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु तथा योजना बनाउनु, संगठित गर्नु, आदेश दिनु, समन्वयन गर्नु र नियन्त्रण गर्नु हो। यो भनाइ कसको हो? यसको सही आन्सर रहेको छ हेनरी फोयल। अब चाहिँ हामी क्वेशन नम्बर 21 तर्फ लाग्छौं। संगठनात्मक लक्ष्य हासिल गर्नको लागि मानिसहरूद्वारा तथा उनीहरूको साथमा कार्य गराउने कलालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ व्यवस्थापन। अब चाहिँ हामी क्वेशन नम्बर 22 तर्फ लाग्छौं। हेनरी फोयलले व्यवस्थापनका क्षेत्रमा अपनाएको कार्यगत दृष्टिकोण अनुसार व्यवसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरेका छन्? यसको सही आन्सर रहेको छ 8 भागमा। अब चाहिँ हामी क्वेशन नम्बर 23 तर्फ लाग्छौं। मैक्स वेबरको मृत्यु कहिले भयो? यसको सही आन्सर रहेको छ सन् 1921 मा। अब चाहिँ हामी क्वेशन नम्बर 24 तर्फ लाग्छौं। हेनरी फोयलले कार्यात्मक गतिविधिलाई कति भागमा विभाजन गरेका छन्? यसको सही आन्सर रहेको छ 6 भागमा। अब चाहिँ हामी क्वेशन नम्बर 25 तर्फ लाग्छौं।
योजना भनेको संगठनात्मक लक्ष्य तयार पार्ने र त्यसलाई कसरी सफलतापूर्वक हासिल गर्ने भन्ने खाका हो। यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ रिकी ग्रिफिन। यस्तै विभिन्न भिडियो, पीडीएफ र इमेज लगायतका सामग्री प्राप्त गर्न हामीसँग जोइन हुनुहोला। हाम्रो वेबसाइट रहेको छ www.educatethehuman.wordpress.com। र त्यही तपाईहरुले हामीलाई वेबसाइट, युट्युब, फेसबुक, टिकटक, टेलिग्राम र इन्स्टाग्राममा समेत प्राप्त गर्न सक्नुहुन्छ। हामीलाई सबै ठाउँमा एजुकेट द ह्युमनबाट प्राप्त गर्न सक्नुहुन्छ। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियोहरू आगामी दिनमा हेर्नको लागि हाम्रो च्यानल एजुकेट द ह्युमनलाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन थिची आफ्नो साथीसँग समेत भिडियोलाई शेयर गर्न अनुरोध गर्न चाहन्छौ। हस्त धन्यवाद।